आजको कार्यक्रम हाम्रो औपचारिक उद्घाटन सुरु हुन्छ। नमस्कार सम्पूर्णमा। आरम्भ पुस्तक प्रदर्शनी 2078 का 78 उद्घाटन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण बुजुक्षज्यू एवं नेपाल मजदुर किसान पार्टी जिल्ला समितिका अध्यक्ष सुरेन्द्रराज गोसाइज्यू, कार्टुनिस्ट अबिन सर र आजको विशेष आकर्षण से कार्टुनका दामोदर सर र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागी मित्रहरू र पुस्तक प्रेमी मित्रहरूमा सबभन्दा पहिला आरम्भ नेपालको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आरम्भ नेपाल 11 जनाको एउटा युवाहरूको समूह हो, जुन चाहिँ हामीले यो पैसा कमाउने भन्दा पनि नाफामुखी कार्यक्रम गर्ने भन्दा पनि हामीले समाजमा रहेका कुराहरूलाई, समाजका युवाहरूलाई जुन दुर्व्यसनीबाट अथवा समाजमा भइरहेको जुन दुर्व्यसनी अथवा गलत विचारहरूलाई चेडा पार्ने उद्देश्यले हामीले यो संस्था गठन गरेका हौँ र आरम्भ नेपालले विभिन्न यस्तै खालको शैक्षिक प्रदर्शनीहरू, शैक्षिक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। विगतमा हामीले आरम्भ नेपालले पहिलो पुस्तक प्रदर्शनी यही स्थानमा गरेका थियौँ भने अहिले हाल यो दोस्रो यो पुस्तक प्रदर्शनी भइराखेको छ र यो दोस्रो पुस्तक प्रदर्शनीमा आउँदाखेरि हामीले दुई लेखकहरूको पुस्तक पनि विमोचन गर्ने कार्यक्रम राखेका छौँ र आरम्भ नेपालले क्रिएटिभ कामहरू पनि हामीले थालनी गरेका छौँ, जस्तै चित्रकला, मूर्तिकला र त्यस सम्बन्धीमा पनि हामीले हाम्रो युवाहरूलाई चाहिँ जागरण गराउनुपर्छ भन्ने हिसाबले हामीले कार्यक्रम गर्दै आइरहेका छौँ र आरम्भ नेपालले साँच्चीकै भन्ने हो भने अहिलेको जनमानसलाई आवश्यक के छ त भन्ने कुरालाई मध्यनजर गरी विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यो उदाहरणको लागि यो एउटा पुस्तक मेला पनि, पुस्तक प्रदर्शनी पनि एउटा त्यसकै एउटा ढाँचा हो। पुस्तक प्रदर्शनी हामीले किन गरौँ त भन्दाखेरि अहिले हामी कोरोनाको आइसोलेसनमा मात्र होइन, मोबाइलको आइसोलेसनमा हामी भित्र बन्दित अवस्थामा रहेका छौँ। हाम्रा बालबच्चाहरू अहिले साँच्चीकै भन्ने हो भने भित्री एउटा कुनामा, एउटा खाटमा, एउटा कोठाको एउटा कर्नरमा अहिले बसिरहेको अवस्थामा हामीले यो पुस्तक मेलाले पुस्तक पढौँ भन्ने, पुस्तक पढ्ने वातावरण र पुस्तक पढ्ने अभियानको रूपमा चाहिँ हामीले यो कार्यक्रम गर्दै आइरहेका छौँ र यो कार्यक्रम 3 दिन आजबाट सुरु भएको छ। 3 दिन यो कार्यक्रम रहन्छ र यो कार्यक्रममा पनि यस्तै भोलिको कार्यक्रम पनि हामीले राखेका छौँ, पर्सि पनि कार्यक्रम यस्तै राखेका छौँ। भक्तपुरको चर्चालाई पनि मध्यनजर गरेर हामीले कार्यक्रम पनि राखेका छौँ भने अर्को भोलि फेरि अर्को पुस्तक विमोचन कार्यक्रम पनि हामीले राखेका छौँ। सो त्यो कार्यक्रममा पनि हजुरहरूको यसरी नै सहभागिता हुनेछ भन्ने आशा लिँदै सम्पूर्णमा पुनः एकचोटि स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद हाम्रा आरम्भ नेपालका अध्यक्ष र आजको यस कार्यक्रमका सभापति बालकृष्ण बनमलाज्यूलाई र आजको हाम्रो कार्यक्रम यस पुस्तक प्रदर्शनी औपचारिक रूपमा हामी उद्घाटन गर्न लागेका छौँ। उद्घाटन आज हामी लेखक, कार्टुनिस्ट, कवि दामोदर सरको पुस्तक हामी विमोचन गरेर हाम्रो यो प्रदर्शनी उद्घाटन गर्दैछौँ र त्यसको लागि यता हामीले बाजाको लागि सहयोग गर्दै हुनुहुन्छ न्यू भिजन ढिमा बाजा खलका साथीहरू पवन श्रेष्ठ, रूपेश श्रेष्ठ र उमेश कर्मचारीज्यूलाई मनसँगै आइदिनुको लागि म सादर अनुरोध गर्दछु र लेखक दामोदर सुवालको 100 कार्टुन किताब विमोचन गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथि नारायण बुजुक्षज्यूलाई म सादर अनुरोध गर्दछु र यसको लागि सहयोग गरिदिनु हुनको लागि म सहयोगी सीमा तामाङज्यूलाई सादर अनुरोध गर्दछु। सीमा तामाङ। आजको हाम्रो कार्यक्रम हामी पुस्तक विमोचन गर्दैछौँ। पुस्तक विमोचन कार्टुन किताब हामी विमोचन गर्दैछौँ। लेखक दामोदर सुवालका दामोदरका 100 कार्टुन नामक कार्टुन
पुस्तक हामी विमोचन गर्दैछौँ। यही विमोचन पश्चात हामी आजको कार्यक्रम हाम्रो औपचारिक उद्घाटन सुरु हुन्छ। धन्यवाद न्यू भिजन ढिमे बाजा समूहका कलाकार साथीहरूलाई। र आजको यस कार्यक्रममा हामी अब मन्तव्यलाई अगाडि बढाउन चाहन्छौँ र आजको यस पुस्तक प्रदर्शनीको विषयमा आफूलाई लागेका केही कुराहरू विचारहरू व्यक्त गरिदिनुको लागि वरिष्ठ कार्टुनिस्ट अविन श्रेष्ठजीलाई म सादर अनुरोध गर्दछु। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू र उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिवादन। सर्वप्रथम त म आयोजकहरूप्रति आभारी भएको छु। मलाई हाम्रो वरिष्ठ नेताज्यूसँग एउटै मञ्चमा बस्ने अवसर पाएँ। मलाई खासमा फेरि नेताज्यूहरूको अगाडि बढ्नु चाहिँ साह्रै डर लाग्ने। अब कार्टुन बनाउने भनेकै नेताज्यूहरूको विरोध गर्दै बनाउने, विरोध भन्दा पनि हामीले विरोध गर्ने त होइन, अब त्यो एउटा मार्ग देखाउने हिसाबले बनाउने। अब नेताज्यूहरूले चाहिँ हामीलाई गाली गर्यो भनेर दिने भएकोले मलाई नेताज्यूहरूसँग चाहिँ साह्रै डर लाग्ने है। यो कार्टुनिस्टलाई भेटोस् मात्रै मैले गर्न जानेको छु भनेर बस्नु भएको छ कि भन्ने लाग्यो। अस्ति पनि हालसालै एउटा कार्यशालामा हाम्रो मन्त्री प्रेम आले भनेपछि त मैले अर्को थप केही भन्ने राख्नु नपर्ला। उहाँको स्वभाव, उहाँको कार्यशैलीको बारेमा त सबै अब परिचितै हुनुहुन्छ। अनि उहाँसँग भेट हुँदाखेरि पनि मैले पहिलो यही सोधेँ उहाँलाई, तपाईँले त कार्टुनिस्टहरूलाई त भेट्थ्यो कि कहाँ बाँकी राख्छु भनेर बसिराख्नु भयो होला है भनेर भने। उहाँले होइन त्यस्तो होइन, ल बनाइदिनुहोस् मेरो कार्टुन भनेर बसिहाल्नु भयो। मैले बनाइदिइ पनि हालेँ। त्यो फेरि हाम्रो कार्टुनको वर्कसप भइरहेको भएर हामीसँग सबै सर सामानहरू त्यही थियो र बनाइदिएँ र उहाँले लिएरै जानुभयो त्यो कार्टुन। त्यसकारण पछिल्लो समय चाहिँ नेताहरूले कार्टुनलाई अलिक ग्रहण गर्ने उहाँको शैलीमा चाहिँ अलिक परिपक्वता आएको छ कि भन्ने चाहिँ मलाई लाग्छ। तर आज चाहिँ मलाई हाम्रो नारायणमान बिजुक्चेज्यूको सँगै बस्दा डर चाहिँ लागेन। किन भन्दाखेरि अब हामी कार्टुनिस्टहरूलाई चाहिँ सधैँको प्रतिपक्ष भनेर भनिन्छ। सधैँ सत्तापक्षको विरोधमा आवाज उठाइराख्ने, सत्तापक्षले गरेका नराम्रो कामहरूको विरोधमा हामी बोलिराख्ने भएकोले चाहिँ हामीलाई सधैँको प्रतिपक्ष भनेर भनिन्छ र नेमकिपा पनि सधैँको प्रतिपक्ष। त्यसकारण नेमकिपा र हामी कार्टुनिस्टहरूमा एउटा समानता चाहिँ मैले यो पाएको भएर उहाँसँग सँगै बस्नु पाउँदाखेरि खुसी लागेको छ, डर चाहिँ लागेको छैन। अघि अब प्रेम आलीको कुरा गरेँ, अब फेरि अर्को एउटा प्रेमको कुरा गर्छु। हाम्रो नेमकिपाको सांसद प्रेम सुवाल, उहाँ संसदको एउटा कुनामा बसेर कराइरहेको हामी देख्छौँ नि। अब हामी पनि पत्रिकाको एउटा कुनामा बसेर कराइराख्ने हो, यो भएन त्यो भएन भनेर। तर हामी कतिलाई लाग्छ नि त त्यो अब प्रेम सुवाल त्यहाँ बसेर कराएर के नै हुने हो, सुनेको होइन राज्यले भनेर। त्यस्तो चाहिँ पक्कै होइन। यस्ता कुराहरूले दबाब चाहिँ सिर्जना गरिरहेको हुन्छ है। अब त्यो कुनै पनि मन्त्री प्रधानमन्त्रीले आज प्रेम सुवालले संसदमा यो बोल्नुभयो र मैले त्यो कारणले यो गरेन भनेर त भनिँदैन नि, क्रेडिट त कसैलाई दिँदैन नि। त्यसकारण हामी कार्टुनिस्टहरूलाई पनि
यो कार्टुनिस्टले यस्तो भनिदिन्छ यस्तो लेखिदिन्छ त्यसकारण मैले यो नराम्रो काम गर्नै लागेको थिएँ गरिनँ भनेर चाहिँ भन्दैन नि। तर एउटा अप्रत्यक्ष रूपमा दबाब चाहिँ सिर्जना गरेर हुन्छ। हामी यस्तो अब विकृति विसङ्गति विरुद्ध यतिको बोलिरहेछौँ त राष्ट्रमा अब यस्ता नचाहिने कामहरू भइरहेछ। एकचोटि तपाईँहरू सोच्नुहोस् त कसैले केही नभनिदिएको भए के गति हुन्थ्यो होला। त्यसकारण हामीले बोलिरहेछौँ, हाम्रो आवाज कहीँ लागिरहेछ, त्यसो हामीले जहाँ निशाना साधेका छौँ त्यहाँ परिरहेको छ भनेर चाहिँ हामी आफैले चाहिँ सोचिरहेका छौँ है। अब जहाँसम्म हाम्रो अब दामोदरजीको कुरा छ, सुरुमा त मैले उहाँलाई चाहिँ एकदम ढिलो चिनेँ है। अब त्यो किन पनि होला भन्दाखेरि अब एउटा म काठमाडौँमा बस्छु, मेरो घर पनि काठमाडौँमै। यो अब यो भौगोलिक संरचना पनि कस्तो भयो भन्दाखेरि हामी अब बच्चा बेलामा भक्तपुर आउँदाखेरि तपाईँको बबरमल कतेपछि वरिपरि खेतै खेत है। त्यो सहर छोडेर कति टाढा जानुपर्ने जस्तो भक्तपुर पुग्न। तर पाटन चाहिँ कहिले त्यस्तो नहुने। मलाई पाटनको त्यो बागमतीको पुल पारी पाटन भनेर धेरै पछि थाहा भएको स्कुल पढ्दाखेरि। हामी कुपुण्डल जानु पऱ्यो, हरिहर भवन जानु पऱ्यो, पुलचोक जानु पऱ्यो भने पाटन जानु पऱ्यो भनेर भन्दैनौँ। हरिहर भवन जाने, जाउला खेल जाने भनेरै भन्छौँ। तर भक्तपुरको कुनै पनि ठाउँमा आउनु पऱ्यो भने हामी भक्तपुर जाने भनेर काठमाडौँबाट निस्किन्छौँ है। त्यस कारण त्यो दूरी, त्यो हाम्रो भौगोलिक संरचनाले गरिरहेको दूरीले गर्दाखेरि धेरै कुरा चाहिँ हाम्रो काठमाडौँ र भक्तपुरको दूरीमा रह्यो। त्यसरी नै हाम्रो दामोदरजीको कला पनि, कार्टुन पनि त्यसरी नै हामी बिचमा चाहिँ त्यो एउटा दूरी सिर्जना भएको कारणले पनि मेरो आँखासम्म पुग्न चाहिँ अलिक ढिलो भयो। त्यसमा म चाहिँ क्षमा प्रार्थी छु। मैले उहाँलाई धेरै ढिलो चिनेँ। त्यो पछि चिनिसकेपछि मैले सुरुमा त उहाँ नयाँ कार्टुनिस्ट होला भनेर लागेको थिएँ। पछि उहाँले अब धेरै अगाडिदेखि कार्टुन सुरु गर्नु भएको रहेछ र अहिले त अब पहिला जस्तो पनि होइन। अहिले मैले अघि भने जस्तो बबरमल कटेपछि खेत कहीँ देखिन्न पनि देखिँदैन। एउटा सहर छोडेर कहिले अर्को सहर पुग्यो थाहै हुँदैन। भक्तपुर पुग्दाखेरि पहिला चाहिँ एउटा सहर पुगेपछि अनि अर्को सहर पुगेपछि मात्र भक्तपुर आएको भन्ने हुन्छ। अहिले त कहाँ अर्को एउटा सहर छुट्यो र कहाँ अर्को सहर पुग्यो भनेर थाहै हुँदैन। त्यसकारण अहिले पहिला जस्तो पनि होइन। फेरि यो सामाजिक सञ्जालले गर्दाखेरि अब 7 समुद्र पारीको देशसँग त हाम्रो दूरी त्यति छैन जस्तो फिल हुन्छ भन्दाखेरि अब भक्तपुर त अब के ठुलो कुरा भयो। त्यसकारण अब त्यसमाथि यो अब कार्टुनको किताब चाहिँ फेरि यो उपन्यासको किताब जस्तो एकचोटि आयो सर र बिक्री भयो लगानी उठ्यो त्यस्तो पनि हुँदैन है। यो फेरि वर्षौँ बिकिराख्छ। त्यसकारण यो कार्टुनको किताबले फेरि देशको इतिहास पनि बोल्ने भएकोले कलाकार, पत्रकार, साहित्यकार, इतिहासकार सबैले रुचाउने यो किताब चाहिँ भएको हुनाले पनि यस्तो प्रकाशनलाई चाहिँ हामीले हौसला दिँदै जानुपर्छ। र अर्को एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामी अब कार्टुनिस्ट अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा देश विदेश जाँदाखेरि त्यो विदेशतिरको कार्टुनिस्टहरूले झोलाभरि किताब बोकेर आउने कार्टुनको किताब। हामीसँग चाहिँ लानको लागि किताबै हुँदैन थियो। र अहिले यस्तो अब पछिल्लो समयमा म कार्टुनिस्ट क्लबको नेतृत्वमा आइसकेपछि हामीले धेरै किताब निकाल्यौँ र त्यसमा अर्को एउटा किताब थपेको छ हाम्रो दामोदरजीको 100 कार्टुन भनेर। त्यसको लागि उहाँलाई धेरै धेरै शुभकामना पनि छ र प्रकाशकलाई धेरै धेरै धन्यवाद छ र उहाँको पुस्तकको सफलताको कामना गर्दै म आफ्नो केही शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद वरिष्ठ कार्टुनिस्ट अविन श्रेष्ठ र उहाँको गहकिलो मन्तव्यको निमित्त। अब हामी यसै आरम्भ पुस्तक प्रदर्शनी अन्तर्गत नै रहेर पुनः मन्तव्यलाई जोड्न गइरहेका छौँ र आफ्नो मन्तव्य व्यक्त गरिदिनु न कार्टुनिस्ट, लेखक, कवि दामोदर सुवालज्यूलाई आफ्ना भनाइहरू व्यक्त गरिदिनु न हार्दिक अनुरोध गर्दछु। धन्यवाद मित्र। आरम्भ नेपालद्वारा आयोजित यो पुस्तक मेलाको जुन उद्घाटन सभा हो त्यसका अध्यक्ष मित्र र आदरणीय नारायण दाई र वरिष्ठ कार्टुनिस्ट अविनज्यू र मित्र
सुरेन्द्र गोसाईज्यू, आज यस अवसरमा मैले धेरै वर्षदेखि लेख्दै आएका कार्टुनहरूको सङ्ग्रह विमोचन भएको छ र यो कार्टुन सङ्ग्रह यसरी विमोचन गर्ने अवसर प्रदान गर्नुभएकोमा म आरम्भ नेपालका युवा मित्रहरूप्रति आभारी छु र म उहाँहरूलाई हार्दिक अभिवादन पनि गर्न चाहन्छु। हामी कार्टुनिस्टहरूले कोरेका कार्टुनहरू हेरेर तपाईँहरूमध्ये कोही ठहका मार्दै हाँस्नुभएको होला र कोही मुसु मुसु हाँस्नुभएको होला र कोही आफ्ना प्रियजनहरूलाई व्यङ्ग्यबाण हानेर घोचेको महसुस गरेर मनमा नै मुरमुरा हुनु पनि भएको होला। तर कार्टुनिस्टहरूको एउटा बाध्यता के छ भनेदेखि आफ्नो कलाबाट समाजमा रहेको विकृति र हाम्रा नेताहरू प्रति उहाँहरूमा रहेको जुन विसङ्गति हो त्यसलाई उजिल्याउने काम हो र हाम्रो यसरी मान्छेहरूको कमजोरी र गल्तीलाई व्यङ्ग्यको चित्रबाट प्रस्तुत गरेर जुन हामी सन्देश दिन खोज्छौँ त्यो हाम्रो रहर होइन। कसैको कमजोरी र गल्तीलाई त्यसरी व्यङ्ग्य या नङ्ग्याउनु सामाजिक मर्यादाले पनि त्यो न्यायोचित हुँदैन। तर कुरा के हो भनेदेखि हाम्रो समाजमा सबै मान्छेहरू बुद्ध छैन। हाम्रो समाजमा शैतानहरू पनि छन् र सबै मान्छेहरू बुद्ध भइदिएको भए हामी जस्ता कार्टुनिस्टहरूको जन्म पनि हुने थिएन होला। र हामीलाई थाहा छ हामी जस्ता सामान्य मान्छेहरूले गर्ने गल्ती र कमजोरीले समाजमा कुनै त्यसको अर्थ राख्दैन। तर ठुला रुख ढल्यो भने साना साना बोट बिरुवा र भुटानहरू किचिन्छन्, मिचिन्छन्। र त्यसैले हामी कार्टुनिस्टहरूको धर्म यो हो कि हामी बुद्धहरूको बचाउ गर्नको लागि पनि हामीले कार्टुनहरू कोर्नुपर्ने आवश्यकता हुन्छ र हामीले कोर्ने नकारात्मक कार्टुनहरू या भावहरूबाट सकारात्मकतिर लाने हाम्रो प्रयासहरू हुन्छ र यस्तै प्रयासहरूलाई अँगालेर मैले 2035-36 सालदेखि कार्टुनहरू कोर्दै आइराखेको छु र ती कार्टुनहरूलाई आज पुस्तकको रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा मलाई ज्यादै हर्ष लागेको छ। अब मैले अरू धेरै कुरा भन्नु आवश्यक छैन, किनभनेदेखि मैले भन्नुपर्ने कुराहरू सबै पुस्तकमा समावेश छ र तपाईँहरू हेर्नुहोला र राम्रो नराम्रो के छ
अपुग भएका कुराहरू बताइदिनुहोला र आउने दिनहरूमा अझै म त्यसलाई सशक्त रूपले व्यक्त गर्ने प्रयास गर्नेछु। र अन्तमा यसरी यो पुस्तक प्रकाशन गर्न सहयोग गर्ने मित्रहरू, आरम्भ नेपालका मित्रहरू, दिनेश प्रधान लगायत सम्पूर्ण मित्रहरूप्रति म आभारी छु। र साथै आफ्नो यो पुस्तकमा आफ्नो अमूल्य विचार दिएर मलाई हौसला ल्याउनुहुने प्रिय नारायण दाई र त्यस्तै वरिष्ठ कार्टुनिस्ट अविनजी र मेरा अन्य मित्र लक्ष्मण दाईप्रति म हार्दिक आभार व्यक्त गर्दै मेरो सानो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व दामोदर सुवालज्यूलाई। उहाँलाई धेरै धेरै बधाई पनि छ। यसरी कविता, गीत, गजल लगायतका पुस्तकहरू मात्र प्रकाशन भइरहेको समयमा कार्टुन सङ्ग्रह पनि प्रकाशन भएको छ। कार्टुन आफैमा ठुलो साहित्य हो। यसर्थ यो अवसर, यो सङ्ग्रह निकाल्नको निमित्त अवसर दिनुभएकोमा आरम्भ नेपाल उहाँप्रति हार्दिक धन्यवाद र आभार प्रकट गर्दछ। र यसै क्रममा आजको आरम्भ पुस्तक प्रदर्शनीमा आफ्ना भनाइहरू व्यक्त गरिदिनु हुन बागमती प्रदेशका सांसद आदरणीय सुरेन्द्र राज गोसाईज्यूलाई आफ्ना भनाइ व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रमका सभापति साथी, प्रमुख अतिथि श्रद्धेय नेता नारायणमान बिजुक्छे रोहितज्यू, त्यसै गरी आजको यो कार्टुन पुस्तक जुन छ त्यसका स्रष्टा एवं कवि दामोदर सुवालज्यू, वरिष्ठ कार्टुनिस्ट अविन श्रेष्ठज्यू, यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू र साहित्यकार साथीहरू, शिक्षक शिक्षिका मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन गर्छु र यो पुस्तक मेलाको पूर्ण सफलताको म कामना गर्दछु। र साथसाथै यो कार्टुनको जुन नयाँ पुस्तक आयो त्यसको निम्ति प्रकाशक साथीहरूलाई र यसका सर्जक कार्टुनिस्ट आदरणीय दामोदर सुवालज्यूप्रति म हार्दिक आभार तथा बधाई ज्ञापन गर्छु। र उहाँले अघि सम्बोधन गर्ने क्रममा उहाँले मित्र भन्नुभयो र मैले कसरी चिनेको छु भने हाम्रो दामोदर सुवालज्यूलाई म त्यतिखेर नर्सरी कक्षामा पढ्थेँ र सायद मलाई याद भएसम्म चित्र र स्केच बुक पहिलो पटक मैले उहाँको स्केच बुक, त्यतिखेर हामी पढ्दै गर्दा उहाँको स्केच बुक हामीले देखेका थियौँ र चित्र र स्केच बुक त्यतिखेर रङ्गीन समेत थिएन, श्याम श्वेत अथवा सेतो कागजमा कालो रङ्गले पोतिएको चित्रहरू हामीले देखेका थियौँ र त्यो हाम्रो निम्ति एक खालको नयाँ वस्तु थियो। त्यतिखेर त्यो जमानामा मलाई जहाँसम्म लाग्छ 35 वर्ष वरपर 2041-42 सालमा हुनुपर्छ। त्यतिखेर एउटा विद्यालय थियो ट्विङ्कल स्कुल भन्ने र आजकल त्यो ट्विङ्कल नामको स्कुल छैन र त्यतिखेरदेखि नै उहाँले चित्रकारिता गर्नुहुने र विभिन्न स्केचहरू लेख्ने हामीले देखेका थियौँ। जति बुझ्न सक्थ्यौँ त्यति बुझ्यौँ र त्यो एक चरण थियो भने पछि हामीले एकजना राम्रो आर्टिस्ट र साथसाथै एकजना राम्रो कविको रूपमा चिन्यौँ र साथसाथै र अहिले एकजना राम्रो कार्टुनिस्टको रूपमा पनि हामी देख्दैछौँ, चिन्दैछौँ र जुन पुस्तकाकारको रूपमा अहिले प्रस्तुत भयो, प्रकाशन भयो र यो खुसीको कुरा भयो। र हामी सबैलाई थाहा छ र इभन यो डिजिटल मिडिया होस् या प्रिन्ट मिडिया, पाठकहरू, मलाई जहाँसम्म लाग्छ पाठकहरूले पहिलो उनीहरूको नजरमा आँखा जाने भनेको कि त हेडलाइनमा हुनुपर्छ कि त कार्टुनमा हुनुपर्छ र त्यति एक हिसाबले पाठक अथवा भनौँ हाम्रा जेनरल पिपल अथवा सर्वसाधारणले समेत बुझ्ने ढङ्गमा जब कार्टुनहरू छापिन्छन् त्यो पत्रिका या पुस्तक या म्यागजिन त्यो सबैको निम्ति एक खालको प्रिय बन्न पुग्छ
र अझ जब शासकहरूप्रति, अत्याचारीहरूप्रति, जनताका दुश्मनहरूप्रति जब त्यहाँ एकदम तीखो व्यङ्ग्य बाण प्रहार गरिएको हुन्छ, त्यो एकदम प्रभावकारी हुने पनि हामी पाठकको नाताले पनि त्यो अनुभव हामीले गरेका छौँ। र एक हिसाबले यो कार्टुन जुन छ त्यो आफैमा एउटा राम्रो साहित्य अथवा जनताले मन पराउने रुचाउने साहित्यको रूपमा छ भन्दा त्यति अतिशयोक्ति नहोला। र त्यस हिसाबले आगामी दिनमा पनि हाम्रो दामोदर सुवालज्यूबाट योभन्दा पनि अझ थकाइको अनुभव नगरिकन राम्रा कार्टुनहरू, प्रभावशाली कार्टुनहरू, जनताको भावना प्रकट हुने खालका कार्टुनहरू जन्मिनेछन् भन्ने पनि हामी विश्वास व्यक्त गर्दछौँ यही ठाउँबाट पनि। र अर्को एउटा फरक अनुभूति, उहाँसँग कार्टुन माग्नको निम्ति घरमा जाने र घन्टौँसम्म कुर्ने ती दिनहरू पनि अहिले म याद गर्दैछु। र यसरी अझ उहाँको स्पिडी, अझ एक हिसाबले भनौँ एकदमै द्रुत गतिमा कार्टुनहरू तयार गरेर जनताको भावना र देशको आवश्यकता उहाँले मुखरित गर्नुहुनेछ भन्ने पनि हामी आशा एवं विश्वास आजको दिनमा शुभकामना स्वरूप यो आशा एवं विश्वास पनि व्यक्त गर्दछौँ। र अहिले परिस्थिति कस्तो छ भने देशमा 7 वटा प्रदेशहरू छन्। बागमती प्रदेश हाम्रो यो ठाउँको प्रदेश, र त्यो बागमती प्रदेशलाई तपाईँले देख्नुभयो भने तत्क्षण कुनै कार्टुनिस्टले देख्नुभयो भने 100औं कार्टुन एकै बाजे आउला कि भन्ने मलाई लाग्छ। किनभने त्यहाँ 110 जना माननीयहरू छन्, 2 या 3 लाई छोडेर बाँकी त्यहाँ दौडमा के को दौडमा छन् भने कुर्सीको दौडमा। हामी सुरुमा आजभन्दा 4 वर्ष अगाडि त्यहाँ पुग्ने बित्तिकै हेटौडामा जाने बित्तिकै त्यो एक खालको हामीले सक फिलिङ भयो भने अर्को एकदमै सरप्राइजिङ थियो। कारण हरेकसँग हामीले यसो परिचय गर्दै जाने क्रममा म यहाँ मुख्यमन्त्री बन्न आएको, परिचय दिँदा एकदमै निर्धक्क साथ, एक हिसाबले भनौँ सरल भाषामा, जनजीवनको भाषामा भन्यो भने निर्लज्जतापूर्वक म त यहाँ मुख्यमन्त्री बन्न आएको, 1 होइन 2 होइन, एउटा पदको लागि त्यहाँ दर्जनभन्दा बढी तिनीहरूको त्यो आकाङ्क्षीहरू, त्यो खालको अवस्था। र आखिर अब यो 4 वर्षभित्र 4 वर्ष नाग्यो, 4 वर्ष नागिसकेपछि 3 जना त मुख्यमन्त्री बनेरै छाडे। अब अर्को एकजना पनि फेरि लगभग 4-5 महिना कति बाँकी छ, अर्को एकजना फेरि नयाँ दौरा सुरुवाल लगाएर बसिराखेको छ भन्ने खबर भनेपछि यसलाई कार्टुनमा कसरी उतार्ने होला। साथसाथै 7 वटा प्रदेशको जुन अहिले देशले थामिरहेको बोझ छ, यो कति चुकाउनु पर्ने, कतिसम्मको यो कस्टली होला, महँगो होला, हामी बेहोर्दै पनि छौँ र आगामी दिन होला त्यो पनि अब हामीले प्रकट जनता बीचमा यसको बारेमा छलफल, विभिन्न हिसाबले छलफल चलाउनु पर्ने अवस्था छ। र अहिले स्थानीय तहको कुराकानी गर्ने हो भने 5 वर्ष लगभग बित्दैछ। देशमा जनप्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधिहरूको अवस्थाको बारेमा डोजर मालिकहरू, विभिन्न ठेकेदारहरू, प्रदेश सभामा पनि ठेकेदारहरू, उता स्थानीय तहमा पनि ठेकेदारहरू, यो अवस्था छ। र वास्तविक अर्थमा मजदुर र किसान तल्लो वर्गको प्रतिनिधित्व ती ठेकेदारहरूले, एक हिसाबले भनौँ ब्ल्याक मार्केटहरूले, र एक हिसाबले भनौँ आर्थिक माफियाहरू, आर्थिक भ्रष्टाचारीहरू, आर्थिक अपराधीहरूले के जनताको भावना प्रकट गर्न सक्छन्। त्यसकारण त्यो खालको प्रतिनिधित्वको दुर्भाग्यको कारण आज देशमा विकास होइन विनाश भइरहेको छ। जनता महँगीको भार खप्न बाध्य छन् र अहिले देशको चर्को जुन किसिमको महँगीको अवस्था छ, वास्तवमा भन्ने हो भने शासकहरूको दुर्नियत, शासकहरूको एक हिसाबले भनौँ जनताप्रतिको गैर जिम्मेवारीको कारण यी सबै भइरहेको छ। र हामी यसरी जनता बीचमा छलफल चलाउँछौँ भने कार्टुनिस्टहरू, लेखकहरू, कविहरू, कलाकारहरू, गायकहरू आफ्नो ढङ्गमा, आफ्नो किसिमले, आफ्नो खुबी अनुसार त्यसरी विरोध गर्नुपर्ने, यी विकृति विसङ्गतिको हामीले एकदमै छ्यास्नुपर्ने, त्यसको विरुद्धमा अहिलेको आवश्यकता त्यो छ। साथसाथै अहिले हामीले जुन किसिमले संवेदनशील समाज निर्माण गर्ने कोसिस गरिरहेका छौँ, यो एक किसिमले यो पुस्तक मेला जुन छ, मान्छेमा संवेदनाको विकास, चेतनाको विकास, ज्ञानको जगमा समाज उभिनुपर्छ, कुनै एउटा पशु बलको आधारमा होइन। मत समेत, जनताको मत, एक हिसाबले भनौँ एउटा सम्प्रभु सम्पन्न देशका नागरिकहरूले उसकोमा सबभन्दा ठुलो अधिकार के हुन्छ भने मत दिने अधिकार। त्यो मत समेत खरिद बिक्री गर्ने, मत यति किन्न सक्छौँ उति किन्न सक्छौँ। अहिले पनि आजको समाचारले भन्छ कि
हेलिकप्टर चार्टर गरेर नेताहरू अहिले मत किन्नको निम्ति यति दिउँला र उति दिउँला आश्वासन बाँड्नको निम्ति हिँडिरहेका छन्। र यो देशको दुर्भाग्य फेरि पनि निर्लज्जतापूर्वक के घोषणा भयो, होइन भ्यू टावरै बनाउँछौँ, भ्यू टावर समृद्धिको चिनो हो भनेर निर्लज्जतापूर्वक बकिरहेको, भनिरहेको, बोलिरहेको हामीले सुनिरहेका छौँ। यो देशको निम्ति हामीले हिजो प्रदेश सभामा पनि उठाएका थियौँ। त्यो अति अग्ला अग्ला भ्यू टावर के जनताको गरिबी हेर्नको निम्ति हो? जनता कुन ढङ्गमा एकदमै एक हिसाबले भनौँ बसोबासविहीन उठीबासको अवस्थामा छ, जनताको हालत अत्यन्त खराब छ, त्यो हेर्नको निम्ति अब बालुवाटारको हाइट पुगेन, सिंहदरबारको हाइट पुगेन, त्यसकारण ती भ्यू टावरहरू बनाउन आवश्यक भएको हो? होइन भने ती करोडौँ करोड, एउटा भ्यू टावर बनाउनलाई 11 करोड 12 करोड करोडौँ करोड जनताको खरबौँ सम्पत्ति, ती संरचनाहरू डाँडामा त्यति अलरेडी हाइटमा छ, त्यही हाइटमा फेरि अर्को टावर बनाउनु पर्ने। टावर अहिलेको प्राथमिकताको विषय हो कि पाठशाला या स्वास्थ्य चौकी या अस्पताल? फेरि पनि त्यो खालको हिजोको कोरोना कोभिड-19 को भाइरस अथवा त्यो महामारी नआउला भनेर कुनै सुनिश्चितता छैन, ग्यारेन्टी छैन। अनि फेरि पनि त्यस्ता खालका संरचनाहरू निर्माण गर्ने, डाँडा काँडा पुरै हरियाली नाश गरेर त्यहाँ घरको बाटोहरू कोर्ने, के जनताले चाहेको विकास यो हो? अहिलेको प्राथमिकताको विषय यी हुन सक्छन्? विद्यार्थीहरू हिजो कोरोनाको त्यो पिरियडमा पढ्न नपाएर विचल्लीको अवस्थामा थिए, स्वास्थ्य उपचार उपलब्ध गराउन सकेन, अक्सिजन प्लान्ट या अक्सिजन सिलिन्डर या अस्पतालको बेड सरकारले उपलब्ध गराउन सकेन। 11,000 लगभग मानिस नेपाली जनताको ज्यान गयो। त्यो ज्यान जानुपर्ने अवस्था थियो वास्तवमा? त्यो हत्या थियो कि मृत्यु थियो? त्यो स्वास्थ्य उपचारको अभाव बिना जनताको ज्यानमाथि खेलवाड गरेको थियो कि त्यो सामान्य थियो? यो प्रश्न अब हामी विद्यार्थीहरूले पनि बालबालिकाहरूले पनि साथसाथै संवेदनशील हरेकले यी सवालहरू पुछ्न अगाडि तेर्स्याउन आवश्यक छ। र विभिन्न माध्यम, त्यस क्रममा हामी कार्टुन कोरौँला, गीत गाउँला, नाटक रचौँला, विभिन्न कविता आदि इत्यादि, ती माध्यमबाट हामी सबै संवेदनशीलहरूले शासकहरूको त्यो निरङ्कुशता, अत्याचारी प्रवृत्ति, भ्रष्टाचारी प्रवृत्ति, एक खालको भनौँ लुटेरा प्रवृत्ति, त्यसलाई हामीले छ्यास्न छोड्यौँ भने हामी पनि एक हिसाबले कर्तव्यच्युत बन्छौँ। त्यसकारण हामीले आफ्नो ठाउँबाट एकजना असल नागरिकको, जिम्मेवार नागरिकको, साथसाथै सचेत नागरिकको, साथसाथै एकजना राजनीतिक रूपमा पनि सुझबुझ राख्ने नागरिकको धर्म निर्वाह गरौँ भन्ने अनुरोध गर्दै पुनः एकपटक यो पुस्तक मेलाको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद उहाँको शुभकामना मन्तव्यको निमित्त। अब हामी यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नारायणमान भिजुक्छे नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्रद्धेय अध्यक्षज्यूको भनाइ सुन्छौँ र उहाँलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय नारायणमान भिजुक्छे। सभापति साथी, कार्टुनिस्ट मित्रहरू र डब्लुमा बस्ने सबै साथीहरू र सहभागी सबै साथीहरू, युवा विद्यार्थीहरू, म सबभन्दा पहिले आरम्भ पुस्तक प्रदर्शनीको पूर्ण सफलताको कामना गर्न चाहन्छु र हाम्रो दामोदरजीलाई बधाई पनि दिन चाहन्छु। उहाँबाट अहिले पूर्वका साथीले जे बोल्नुभयो त्यो त उहाँलाई कार्टुनिस्ट साथीहरूलाई खुराकै हो नि। अब हामी कथाकारहरूले प्लट खोजेर हिँडाए जस्तै उहाँहरूको निम्ति प्लटै हाजिर भयो कार्टुनिस्ट साथीहरूको निम्ति। तर कहिलेकाहीँ कार्टुन के हो र तस्बिर के हो भन्ने बारेमा छलफल हुन्थ्यो हाम्रो सानोमा। सबै तस्बिर त फेरि व्यङ्ग्यचित्र हुँदैन, साथसाथै सबै व्यङ्ग्यचित्र तस्बिर होइनन् नि। फेरि यो कसरी थाहा पाउने त भन्ने बारेमा हाम्रो धेरै छलफल हुन्थ्यो। तस्बिर भनेको त कुनै एउटा राम्रो दृश्यलाई राम्रो बनाउनु, एउटा कुनै व्यक्तिलाई राम्रो जे जस्तो छ यथार्थ छ त्यो राम्रोसँग कोरिदिनु र त्यसलाई अझ सुन्दर बनाउनु, त्यो हुन्छ। व्यङ्ग्यचित्रमा कुनै एउटा व्यक्तिले धेरै घमण्डी गर्यो भने
अब नेवारी भाषामा भन्नुपर्दा खमुनु वा प्याउमा भन्छ क्या, दाँत निस्केको व्यक्ति फलाना भन्छ। हाम्रो उखान टुक्काले पनि त्यो हर देशको हर समाजको उखान टुक्का अनुसार पनि व्यङ्ग्यचित्रहरू बनाउने हुन्छ। त्यस कारण कहिलेकाहीँ यो कुन देशको व्यङ्ग्यचित्र भनेपछि त्यसको अर्थ के होला भनेर उनीहरूको कला संस्कृतिसँग सम्बन्धित हुनुपर्ने रहेछ, अनि हामी राम्रो बुझ्ने रहेछ। त्यो एक प्रकारको ढ्याचोन्युग्यो भन्छ नेपाली भाषामा, त्यस्तै खमुनु कलापाग साबे भनेर भन्छन्। त्यसलाई कार्टुनिस्टहरूले अब त्यो वास्तवमा त्यो प्रतीक मात्रै हो। अब कार्टुनिस्टहरूले त्यसलाई राम्रोसँग चित्रले देखाइदिन्छ है। अब ठुलो टाउको छ तर उसको हात खुट्टा एकदम सानसाना छन्, मसिना छन्, भुँडी पनि सानो छ भने त्यसले एउटा मान्छेलाई लेखिदिन्छ यो हाम्रो देशको चित्र हो भने। वैचारिक रूपमा ठिक छ तर उसले खानु पाएको हुँदैन, त्यसकारण उसका हात खुट्टा सानसाना भएको श्रमिकहरू त्यहाँका जनताहरू साह्रै दुःखी छन् भने। र कहीँ आजभोलिको एक दुईवटा पत्रिकामा नेपालको एउटा सिमाना छ, भारतमा छ, सानो रेल पनि त्यसमा छ, अनि एउटै बुढी महिलाले चस्मा लगाएको र हाम्रो टोपी लगाएको एकजना मान्छेलाई शिशीले दुध खुवाइरहेको हुन्छ। यसो हेर्दाखेरि त्यो चित्र के होला भनेर कल्पना हामी गर्दाखेरि मोदीले हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवालाई दुध खुवाइरहेको भनेको उसले कुरा सिकाइरहेको छ। र सार्वभौम देशको मान्छेहरू नेताहरू उनीहरूले जे भन्छ त्यसमा सही गरेर आएको हुनाले त्यो व्यङ्ग्यकारले त्यसरी लेख्नु होला। यसरी धेरै कुरो भन्नुपर्ने कुराहरू एउटा चित्रले सबै कुरो भनिदिन्छ। अरू देशमा पनि जस्तो एउटा पुलिस आएर पिट्न खोजेको हुन्छ उसलाई, एउटा यस्तै सानो टेन्ट पाल हुन्छ, उसले के भन्छ, ल मैले त यो बाढ पीडितहरूलाई दिएको पाल पैसा दिएर किन ल्याएको हो नि हो, अब यो पनि राख्न नपाउने मैले भनिरहेको हुन्छ। पुलिसले उसलाई धपाउन खोजिरहेको हुन्छ। त्यसले के देखाउँछ भने सरकारको बाढ पीडितहरूलाई जो दान दिने कुराहरू तिनीहरू पनि ब्ल्याक मार्केटमा बेचिन्छ है, यो व्यवस्थामा यस्तो यस्तो खराबी कुरा हुन्छ भनेर त्यसले बयान गरेको हुन्छ। त्यसमा कसैले गाली गरेको होइन, तर यो व्यवस्थाको पुँजीवादी व्यवस्थाको त्यसले भण्डाफुर गरेको हुन्छ। यसकारण साधारण जनताले पनि बुझ्ने किसिमले त्यस्ता व्यङ्ग्यचित्रहरू पनि आउने गर्छ। अब कहिलेकाहीँ कविताले पनि त्यस्तै गर्छ। तर त्यो व्यङ्ग्यचित्र पनि देखाउनको निम्ति हामीले जसरी कसैको साहित्य राम्रो छ छैन के भन्न खोजेको हो, त्यो कविता बुझ्न सकिन भन्ने कुरालाई समालोचकहरूले बताइदिन्छ सबै कुराहरू। भने जस्तै कार्टुनकै विषयमा पनि हामीले किताबहरू लेख्नुपर्ने लेखाउनु पर्ने रहेछ। भन्न खोजेको के हो, कसैको आँखा एउटा मात्रै सानो एउटा मात्रै ठुलो भएको हुन्छ, उसको दृष्टि समान छैन भन्न खोजेको होला। त्यसरी हाम्रो कार्टुनिस्ट साथीहरूले पनि त्यस्ता कुराहरूलाई पनि हामीले लेखिदियौँ भने हाम्रो जनताले अलिक छिटो राम्रो बुझ्ने हो कि। र यो त भर्खर हाम्रो तल्लो वर्गमा सुरु भयो यस्ता कुराहरू। एकचोटि त्यसलाई हामी जनताको बिचमा लगिसकेपछि अनि सबैले राम्रो सोचेर त्यसको बिक्री पनि बढ्ता हुन्छ, जनताको चेतनाको स्तर पनि बढ्दै जाने हुन्छ। जस्तो कि भक्तपुरमा भएदेखि गाइचामे भनेर भन्छन् र यो गुनिपुनीमा छाला आउने भन्छ, तिनीहरूले धेरै कुरो बताइसकेको हुन्छ। त्यसलाई चित्रमा हामीले राखिदिएपछि त्यो कार्टुनै बन्छ। यसरी हामीले कार्टुनलाई पनि नयाँ ढङ्गले प्रस्तुत गरौँ। र जस्तो कि अहिले हामीले के कुराको अभाव हामी देखिरहेछौँ भने अन्तर्राष्ट्रिय क्षेत्रको एउटा ठुलो रुख छ र एउटा टोप लगाएको
तर ताराहरू र धर्के धर्के झन्डा जस्तो लुगा लगाएको मान्छेले अर्को मान्छेले समातिरहेको हुन्छ, त्यो भनेको बन्चोड हो। बन्चोडमा लेखेको हुन्छ जेलेन्स्की भनेर है, त्यो नाटो भनेर त्यसमा लेखेको हुन्छ, बन्चोडले हानिरहेको हुन्छ। त्यो ठुलो रुखलाई त्यो रुस हुन्छ। अब यसरी बन्चोडको बिन नभइकन रुख काट्न सक्दैन। त्यसलाई रुसलाई समाप्त पार्नको निम्ति पहिले रुसकै एउटा अङ्गको रूपमा त्यो देश हो, त्यसको अहिले जेलेन्स्की भन्ने छ, नाटो त्यसको पछाडि छ। ती सबै कुराहरू हेर्दाखेरि अहिलेको अन्तर्राष्ट्रिय क्षेत्रको एउटा राम्रो कार्टुन बन्ने छ। यसकारण हरेक क्षेत्रमा यसरी विविध क्षेत्रमा हाम्रो देशको विषयमा अरू अन्तर्राष्ट्रिय विषयमा पनि हामीले त्यस्ता कुराहरू लेख्न सक्यौँ भने हाम्रो जनताको चेतनाको स्तर, हाम्रो विद्यार्थी भाइ बहिनीको चेतनाको स्तर पनि बढ्ने म देख्छु। र एउटा महत्त्वपूर्ण कुरा हाम्रो अब साहित्यकार साथीहरू होस् या हाम्रा कार्टुनिस्ट, ती साथीहरूको पनि सङ्गठन हुनैपर्छ। सैद्धान्तिक रूपले त्यसमा छलफल भयो भने त्यसमा परिमार्जन आउँछ भन्ने म देख्छु। नत्र हामी यो सिद्धान्त भनेको एउटा दिशा हो, हामी कहाँ जाने, काठमाडौँमा जाने भनेका छौँ, हामी पूर्वतिर यहाँबाट गुड्दैछौँ भने त हामी काठमाडौँमा पुग्दैनौँ, बनेपा पुग्छौँ। सिद्धान्त भनेको त्यही हो। त्यस कारण हाम्रो कार्टुनिस्टहरूले या कवि लेखकहरूले पनि हामीले समाजमा साँच्चै युवा भनेर क्रान्ति गर्नु खोजेको छ, आमूल परिवर्तन खोजेको छ भने 10 दिशातिर हामीले तानेर त्यो रथ अगाडि बढ्दैन। प्रजातन्त्रमा हामी अगाडि भयौँ, कतिले बुझेछन् कतिले बुझेको छैन। हामीले ल्याउन खोजेको प्रजातन्त्र त्यसबेला पुँजीवादी प्रजातन्त्र थियो, जसमा शोषक र शोषित हुन्छ। अब कतिले के भन्छ, हामीले सङ्घर्ष गऱ्यौँ, हामीले खानु पाएनौँ, लाउनु पाएनौँ भन्छ। पुँजीवादी प्रजातन्त्रमा खान लाउनु दिँदैन, त्यसलाई पार्टी खोल्न दिन्छ, स्वतन्त्रता हुन्छ, बोल्ने स्वतन्त्रता, त्यसको मौलिक अधिकारहरू हुन्छ, बस त्यति हो। खाना लाउने त्यसले दिँदैन। त्यसको निम्ति समाजवादी क्रान्ति गर्नुपर्छ। त्यो पनि कतिले बुझेका छन्, कतिले बुझेका छैन। अब आन्दोलनले बुझाउने भएको हुनाले यस कुरामा पनि हामीले ध्यान दियौँ। र गणतन्त्र भनेको पुँजीपति वर्गहरूको शासन व्यवस्था हो, जहाँ राजा हुँदैन। र गरिबहरूको प्रजातन्त्र ल्याउने हो भने हामीले समाजवादी क्रान्ति नै गर्नुपर्छ भन्ने कुरा साहित्यबाट पनि त्यस्तै आउनुपर्छ, कार्टुनबाट पनि त्यस्तै आउनुपर्छ। अनि मात्रै हामी ठाउँमा पुग्छौँ, न त कराएर त्यसले केही फाइदा हुँदैन। र हामी कार्टुनिस्टहरूको र लेखक कवि कलाकारहरूको पार्टी लिडरहरूको काम पनि जनताले शिक्षित पार्ने नै हो, स्कुलै हो। राजनीतिक पार्टी भनेको स्कुल हो, त्यो सत्तामा गएर पैसा कमाउने त्यो भ्रष्टाचार हो, यो गलत बाटो हो। आज यति नै भने तपाईँहरूसँग बिदा लिन्छु। फेरि पुनः साथीहरूले जे काम गर्नुभएको छ त्यो राम्रो कुरा हो। पठन साहित्यको विकास गर्न साथीहरूले मिहिनेत गरिराख्नु भएको छ। तपाईँहरूले फेरि यो काम गर्दै जानु होला भन्दै म एक दुईवटा अरू थपौँ। जेलमा पनि पहिले व्यथितजीहरू जेलमा हुँदा कविता लेख्नलाई गणेश मानजीले खुब उत्साहित गर्नुभयो हुँदो रहेछ जेलमा। तर कहिलेकाहीँ कविहरू पनि धेरै घमण्डी हुँदो रहेछन् भन्ने एउटा उदाहरण एउटा नयाँ किताब आएको छ। त्यो किताबमा के लेखेको छ भन्नु होला भने, र त्यसमा कसको साहित्य कविता राम्रो छ भनेर उहाँहरूको एक प्रकारले जेलैमा पनि कम्पिटिसन भयो। त्यसमा सबैले सिद्धिचरणजीको राम्रो, उहाँको त सरल लेख्नुहुन्छ उहाँ। विथितजी अलिक क्लिष्ट कुराहरू लेख्नुहुन्छ, संस्कृत शब्दहरू धेरै फसाउनुहुन्छ। त्यसमा त सिद्धिचरणजीकै राम्रो भन्नुभएपछि उहाँ रिसाउनु भएको छ विथितजी। उहाँलाई खाना खानु भएन, सरासर गएर उहाँले अब मेरो साहित्य राम्रो छैन भने म सबै च्यातिदिन्छु भनेर च्यातेर आगोमा हालिदिनुहुन्छ। हतारपट्ट साथीहरू गएर उहाँले जोगाउनु भयो र गणेश मानजी र अरू साथीहरू मिलेर उहाँले धेरै सम्झाउनु भयो, यसरी गर्नु हुँदैन। जसले बुझ्छ, जे बुझेको छ त्यो बुझेको भन्ने छ। सिद्धिचरणजीको कविता सरल हुन्छ, त्यसलाई त्यो बुझ्ने भयो, त्यसले राम्रो भयो। उहाँको साह्रै क्लिष्ट छ, उहाँको त्यति सरल रूपले बुझ्नु भएन। त्यस कारणले कहिलेकाहीँ कविहरूको कुरा बुझाउनु पनि समालोचकहरूको आवश्यकता हुने भयो। कार्टुन पनि त्यस्तै हुन्छ। खोइ राम्रो चित्र छैन, यो के लेखेको होला भनेर हुँदैन, त्यसको निम्ति पनि
भन्ने मान्छे चाहिन्छ। त्यसकारण यो कार्टुन प्रदर्शनीहरूमा जाँदाखेरि त्यहाँ यो यस्तो हो, यो भन्न खोजेको यो हो भनेर सबै हामीलाई बताउने भएको हुनाले त्यतातिर हामी जाउँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद छ। धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व नारायणमान भिजुक्सेज्यूलाई। हामी कार्यक्रमको उद्घाटन सत्रको लगभग अन्ततिर आइसकेका छौँ। पुस्तक पठन संस्कृतिको सम्वर्धन र प्रवर्धनको निमित्त गरिएको यो पुस्तक प्रदर्शनीमा साझा प्रकाशन, रत्न पुस्तक भण्डार, नेपालय प्रकाशन, नेपाल प्रज्ञा प्रतिष्ठान, जनप्रकाशन गृह, अनुज पब्लिकेसन, बुकिल पब्लिकेसन, इन्डिको इन्क, फिनिक्स पब्लिकेसन, साङ्ग्रिला पब्लिकेसन, शिखा बुक्स, स्वदेश प्रकाशन लगायतका प्रकाशन गृहहरूका विभिन्न पुस्तकहरू प्रदर्शनमा रहेको तपाईँ सम्पूर्ण महानुभावहरूमा जानकारी गराउँदै अबको यो क्रममा आजको यो पुस्तक प्रदर्शनीको उद्घाटन सत्रलाई समापन गरिदिनु न यस कार्यक्रमका सभापति अनि आरम्भ नेपालका अध्यक्ष बालकृष्ण बनमालालाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक मित्रलाई। आरम्भ पुस्तक प्रदर्शनी 2078 का आजको यस कार्यक्रम उद्घाटन कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नेपाल मजदुर किसान पार्टीका श्रद्धेय नेता नारायण भिजुक्सेज्यू र त्यसै गरी नेपाल मजदुर किसान पार्टी जिल्ला समितिका अध्यक्ष सुरेन्द्रराज गोसाइज्यू र वरिष्ठ कार्टुनिस्ट अथवा पपुलर कार्टुनिस्ट अविन श्रेष्ठज्यू र त्यसै गरी जनकवि कवि एवं कार्टुनिस्ट आजको प्रमुख दामोदर सुवालज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा पुनः एकपटक फेरि हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम हामीले लगभग यो पहिलो सेसनको प्रोग्राम हो। पहिलो सेसनको प्रोग्राम आजको जुन उद्घाटन प्रोग्राम सत्रमा आउनुभएका जुन हाम्रो एउटा सानो निमन्त्रणालाई पनि स्वीकार गर्दै आउनुभएका सम्पूर्ण महानुभावहरू एवं आज यो पुस्तक प्रदर्शनीको लागि पुस्तक आफ्नो प्रकाशनमा रहेको पुस्तकहरू ल्याएर प्रदर्शनमा राख्नुभएकोमा पनि उहाँहरूप्रति र आर्थिक, नैतिक र भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। र यो आजको कार्यक्रम पनि यही सम्पन्न भएको घोषणा गर्छु। धन्यवाद। धेरै धेरै धन्यवाद सभापति बालकृष्ण बनमालाजीलाई। अब हामी प्रमुख अतिथि र उपस्थित महानुभावहरूको उपस्थितिमा पुस्तक प्रदर्शनी अन्तर्गतका विभिन्न स्टलहरूको अवलोकन गर्नेछौँ। कृपया सम्पूर्ण महानुभावहरू पुस्तक प्रदर्शनी स्टलहरूमा गएर पुस्तक अवलोकन सँगसँगै पुस्तक बारेमा आफ्ना केही भनाइहरू भए व्यक्त गर्ने वातावरण बनाइदिनु न हार्दिक अनुरोध गर्दछु। You are
उलटं वाटतंय. आरम्भको आग्रहमा चाहिँ हामी जुन चाहिँ हाम्रो प्रतियोगिता थियो त्यो पनि हामी पुरस्कार बसेर हामी काम गर्छौँ।
चाहिँ भक्तपुर आफै क्षेत्र पिछले वे फ्रेम kami mereka di kasih tuh yang ada mau kodoran orang common dong yang vegan tuh cewek vegan mereka kayak di sate बिना तालिमले तुलिरहेको छ तालिम भएपछि बिच मसला गजब म रविन्द्र खड्का नगरपालिका वार्ड नम्बर 2 मा बस्छु। यो 3 दिने शैक्षिक प्रदर्शनी कस्तो लागिरहेछ? अब आजबाट सुरु भयो। सबभन्दा पहिले त जुन यो हाम्रो दामोदर सरको कार्टुनिस्ट प्रकाशन यो नै एउटा राम्रो पछि अब प्रधान स्थलमा विभिन्न प्रकाशनहरूबाट विभिन्न पुस्तकहरू आइरहेको छ। नयाँ पुस्तकको लागि अध्ययन गर्ने एउटा सुअवसर यसले प्रदान गर्छ भन्ने मलाई लाग्छ। मेरो नाम लक्ष्मीनारायण राजौत। यो पुस्तक प्रदर्शनी कस्तो लागेको छ? पुस्तक एकदम राम्रो छ। यो अब बौद्धिक स्तरको लागि त यो पुस्तक प्रदर्शन त वर्षपछि भइराख्नुपर्ने हो। यो जुन पुस्तक यसो हेर्दाखेरि नदेखेका पुस्तक पनि यसमा समावेश छ। धेरै अलि प्रचार भयो भने सबै साथीहरूलाई सबै अहिलेका भाइबहिनीलाई चाहिँ सजिलो हुन्छ। नमस्ते, म सुरेश कवक, गोर्खा इको प्यानलको म प्रमुख कार्यकारी अधिकृतको रूपमा छु। हजुर, 3 दिने शैक्षिक पुस्तक प्रदर्शनी भनौँ होइन? हजुर, कस्तो लागिरहेछ? यो धेरै लामो समयपछिको पुस्तक प्रदर्शनी, त्यसमाथि पनि भक्तपुरमा भइरहेको यो आरम्भले जुन आयोजना गरेको यो कार्यक्रममा एउटा जुन पढ्ने वातावरणको लागि फेरि सिर्जना गर्न, किनभने घरमा यो लकडाउनले भन्दा कोभिडले भन्दा बच्चाहरू घरमा बस्दा बस्दै सबै मोबाइलमा झुमिरहने बेलामा अब यो फेरि पठन पाठनको बिस्तारै वातावरण खुल्दै जाँदाखेरि र पढ्ने वातावरण अझै सिर्जना गर्ने भनेर एउटा ध्येयको रूपमा आरम्भले सुरुवात गरेको छ। त्यो एकदमै राम्रो र सराहनीय काम हो।